आदरणीय दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आज हामी कुराकानी गर्नेछौँ केही फरक र पृथक रूपमा। यसभन्दा अगाडि यो स्टुडियो र यो सेटअपबाट हामी प्राय राजनीतिक कर्मीहरूलाई हामी घचघचाउने प्रयास त गऱ्यौँ नै, आज हामी चाहिँ विशेष केही गर्नेछ हाम्रो यो अन्तर्वार्ता। किनभने आजको यो सेटअपमा पहिलो पटक हामी कुनै स्थानीय चुनाव अर्थात् 2072 सालमा संविधान जारी भएपछि स्थानीय तहको गठन भइसकेपछि दोस्रो पटक वैशाख 30 गते निर्वाचन भए पश्चातको समयमा हामीले चाहिँ अब को निर्वाचित भए, कसरी निर्वाचित भए भन्ने विषयमा हामी सवाल जवाब गर्यौँ। तर यो सेटअपबाट पहिलोपटक हामी कोही निर्वाचित व्यक्तिलाई हामी स्टुडियोमा निम्ति आएका छौँ। आज उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी आज हामी उहाँसँग कुराकानी गर्नेछौँ निर्वाचन जित्नको लागि कतिको सकस हुन्छ, केही निर्वाचन प्रक्रियामा गइसकेपछि आफ्ना र आफन्त बिर्सिन्छन् पनि कि के हो भन्ने विषयमा कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेबाट विराटनगर महानगरपालिका 19 नम्बर वडाका निर्वाचित वडा अध्यक्ष श्याम घिमिरेसँग। आउनुहोस् उहाँले कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले परिचय दिएँ, ठिकै दियो होला। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। हजुर, ठिकै। मैले परिचय दिने क्रममा मैले यो पनि भने कि निर्वाचन प्रक्रियामा होमिएसकेपछि निकै गाह्रो हुँदो रहेछ भनेर। तपाईँलाई कति गाह्रो भयो? होइन, गाह्रै हुन्छ निर्वाचनमा। अब आफ्ना मतदाताहरूलाई खुसी बनाउन तमाम हरेक मतदाताहरूको घरमा घरधुरीमा जानु पऱ्यो, उहाँहरूलाई खुसी बनाउनु पऱ्यो, उहाँहरूका भोलि आवश्यकता पुरा गर्ने कुराहरूलाई चाहिँ हामीले एकदम आफ्नो प्रतिबद्धतासहित जानु पऱ्यो। अब त्यो जनताको माग एकातिर हुन्छ, अब हाम्रो स्रोत साधन कमी हुनसक्छ, सबैका आवश्यकताहरू पुरा गर्न सकिँदैन, जे जे पुरा गर्ने हो त्यो त्यो कुरा मात्रै भन्दाखेरि मतदाताहरू खुसी नहुन सक्नुहुन्छ। होइन, यस्तो हो, जस्तै चुनावमा गइसकेपछि एक्चुअली अबको मतदाताहरू अलिकति शिक्षित पनि अलिकति सचेत पनि भइसकेका छन्। तपाईँहरूले जतिखेर रिझाउन जानुहुन्छ आफ्नो मतदाताहरूलाई विश्वास गर्छन्, होइन यो नेताले फेरि ठग्ला कि भन्ने चाहिँ उनीहरूमाथि डर त छँदैछ नि त। होइन, डर चाहिँ छ, तर विगत राजनीतिको सिलसिलामा काम गर्ने हरेक कुराहरू हरेक अगाडिका दिन निर्वाचन हुनुभन्दा अगाडिका दिनहरूमा काम गरेको मूल्याङ्कन जनताले गर्छन्। किनभने जो निर्वाचित भएको छैन त्यो बेला पनि ऊ यति खटिरहेको छ, उसले चाहिँ यति कामहरू हाम्रो गरिरहेको छ, हामीलाई चाहिँ हाम्रो समस्यामा चाहिँ सधैँभरि लडिरहेको छ भने भोलि पक्कै गर्छ भन्ने कुरा अब जनताले मूल्याङ्कन गर्न थालिसकेका छन्। विगतका निर्वाचन जस्तो होइन, जनता अलिक केही सचेत भएका छन्। नेपाली काङ्ग्रेसको गढ थियो कि तपाईँको? हजुर, तपाईँको एरिया होइन, विगतका सालहरूमा मलाई लाग्छ कतिसम्म 25-30 वर्षसम्म काङ्ग्रेसले एउटा गढ बनाएको क्षेत्र हो। कसरी चिर्नुभयो नेपाली काङ्ग्रेसको जनताहरूलाई, कसरी हटाउनु भयो त्यहाँबाट, तपाईँले चाहिँ कसरी अगाडि जानुभयो भन्न खोजेको मैले? यो नेपाली काङ्ग्रेसले लामो समय भन्नुभयो तपाईँले 30 वर्षदेखि नेपाली काङ्ग्रेसले सधैँ जितिरहेको ठाउँ हो, तर अब उहाँहरूका काम गर्ने उहाँहरूले काम गर्ने सिलसिलामा धेरै कुरा चुनावको बेला चाहिँ हरेक कुराहरू अब आश्वासन बाँड्ने, अब भोलि चुनाव जितेर गइसकेपछि जनताको जनतातिर फर्केर नहेर्ने अथवा जनताका आवश्यकताहरू चाहिँ सम्बोधन नगरिदिने, होइन अब जवाफदेही हुनुपर्छ, आफ्नो चाहिँ उत्तरदायित्व चाहिँ वहन गर्नुपर्छ, होइन सेवा सुविधा र सुशासनका कुराहरूलाई पनि त्यति राम्रोसँग उहाँहरूले हेरिदिनु भएन। त्यो कुरा चाहिँ मैले गाउँ गाउँमा गएर निर्वाचित जनप्रतिनिधिहरूले यी कुराहरूप्रति चाहिँ जवाफदेही हुनुपर्छ जनताप्रति, र त्यहाँ सेवा दिने क्रममा पनि जनतालाई दुःख दिनु हुँदैन, जनताले चाहिँ सुलभसँग सेवा पाउनुपर्छ भन्ने कुराहरू सधैँ जनताको बिचमा गएर भनिरहे। तपाईँ कतिको जवाफदेही बन्नुहुन्छ? अनि म जवाफदेही बन्छु, मलाई यति विश्वास छ, केही न केही मैले त्यहाँ चाहिँ योभन्दा विगतको भन्दा मैले परिवर्तन गर्नु जरुरी छ, किनभने एउटा चाहिँ विरासत हो सधैँभरि नेपाली काङ्ग्रेसको कोइराला फ्यामिलीदेखि चाहिँ यो सधैँ चलिआएको हो। अब अहिले आएर किन जनताले मलाई विश्वास गरे भने यसले चाहिँ परिवर्तन ल्याउँछ, किनभने विकास नै जनतालाई अब चाहिएको छ, अब परिवर्तन नै खोजिरहेको छ जनताले, त्यो परिवर्तनको सम्भाग चाहिँ म हुन सक्छु भन्ने चाहिँ जनताले विश्वास गरेका छन्। मैले त्यो कुरा चाहिँ जनतालाई सिकाएको पनि छ र म त्यो कुरा गर्न चाहिँ कटिबद्ध रहनेछु, त्यहाँको स्रोत साधन परिचालन गर्दै अब उहाँहरूका माग सम्बोधन गर्छु भन्ने नै मलाई लाग्छ। जस्तै तपाईँको त्यो मतान्तरलाई पनि हेर्ने हो भने 82 मतको फरकले तपाईँ जित्नु भएको छ, डर लागेको थिएन यो 82 मत आउँदैन थियो भने यो पटक पनि चिप्लियो कि भनेर? होइन, डर चाहिँ मलाई लागेको थियो, किनभने त्यो ठाउँमा
नेपाल कम्युनिस्ट पार्टी एमाले जुन मैले स्थापना गरेँ म भन्दा अगाडि त्यहाँ पाँचजना सङ्गठित सदस्य थियो म आउनुभन्दा अगाडि त्यहाँको चाहिँ पर्दा कस्तो भनेदेखि जो नेपाली काङ्ग्रेससँग रिसायो त्यसपछि एमालेमा आउने अनि एमालेसँग रिसायो काङ्ग्रेससँग जाने त्यस्तो खालको अब वास्तविक राजनीति नबुझ्ने मान्छेहरू अब यताउता भइरहन्थे तर त्यो मान्छेहरूले राजनीति बुझेको रहेनछ भन्ने लाग्यो मलाई र म निरन्तर उहाँहरूसँग चाहिँ एकदम संवादमा रहिरहेँ प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाइरहेँ ठाउँ ठाउँमा उहाँहरूलाई उपस्थिति गराइरहेँ र अरू उहाँहरूले थप साथी बनाउनु भयो त्यसरी चाहिँ हाम्रो सङ्गठन बिस्तारै मजबुत भयो अघिल्लो निर्वाचन अनि म निर्वाचन लडेको थिएँ तर अहिले जस्तो सङ्घर्ष मैले गर्न पाएको पनि थिएन त्यो अवसर मलाई थिएन पनि र निर्वाचन के चिज रहेछ भन्ने कुरा मैले त्योभन्दा पछि बुझेँ जनताले कसरी चाहिँ निर्वाचित प्रतिनिधिलाई कसरी निर्वाचित गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ जनतालाई बुझाउनतिर लागेँ म उहाँहरू चाहिँ काम गर्नुभयो निर्वाचन आयो निर्वाचनको बेला यसो गतिविधि गर्नुभयो बाँकी अरू समय उहाँहरू चाहिँ जनताको बिचमा जानुभयो मिडिया मार्फत जानकारी गराउन सक्नुहुन्छ यो पटक श्याम घिमिरेले हजुर कति पैसा खर्च गरे चुनावमा होइन तपाईँले बुझ्न सक्नुहुन्छ होइन म एउटा आफै गरिब परिवारको छोरो अब मेरो घरमा बुवा आमा हुनुहुन्छ होइन बालबच्चाहरू सबै मैले चाहिँ आफूले मेन्टेन्स गरेको छु मसँग फाल्टो स्रोत केही छैन म जागिर पेन्सन खाने मान्छे पनि होइन म निरन्तर विद्यार्थी कालदेखि अब केही समय मैले जागिर चाहिँ खाएँ तर बिचमा मैले छोडेँ निरन्तर म राजनीतिमा लागिरहेँ हेर्नुहोस् यो मेरो लागि बिल्कुलै नयाँ ठाउँ थियो अब त्यो ठाउँमा राजनीतिक आफ्नो चाहिँ विचार लिएर छिर्न सक्ने कन्डिसनको ठाउँ थिएन किनभने अधिकांश लगभग 50%भन्दा माथि त्यहाँको जनताहरू चाहिँ दलित छ उहाँहरूलाई शिक्षाकै अभाव छ त्यसले गर्दा राजनीतिक विचारभन्दा पनि अहिले पनि त्यो ठाउँमा तपाईँलाई पञ्चायती गर्ने अथवा प्रधान भन्ने खालको कुराहरू छ अहिले पनि चलिरहेछ त्यसपछि वास्तविक प्रजातन्त्र आएको छ कि छैन व्यवस्था चाहिँ परिवर्तन भयो तर अवस्था परिवर्तन भएको थिएन त्यो अवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ म सधैँभरि त्यही कुराहरूमा लागिरहेँ होइन मैले फेरि पनि जोडेँ मेरो टपिक के पनि हो भने यसपटक श्याम घिमिरेले कति खर्च गरे चुनावमा भनेर भन्न मिल्छ होइन चुनावमा त्यही त मैले भन्दै थिएँ म एकदम गरिबको छोरो त्यसले गर्दा म मेरो चुनावमा अत्यन्तै नभई नहुने खर्चहरू चाहिँ भयो लगभग 1.5 लाख रुपियाँ मैले खर्च गरेँ होला मेरो एकदम त्यही हामी चाहिँ बाँच्नका लागि हामीले चना चिउरा खायौँ होला होइन सामान्य यसो गाडी घोडा प्रयोग गऱ्यौँ होला त्यो पनि हाम्रो धेरै कार्यकर्ताहरूले गाडीमा तेल आफै हालेर हिँड्नुभयो बहुत मिहिनेत गर्नुभयो यस मेरो खर्च भनेको लाग्छ मलाई त्यहाँका अरू नेताहरूको मैले सुन्दाखेरि धेरै ठुलै खर्च भयो होला त्यसरी भएको होला तर मैले चाहिँ उहाँहरूको कुरा गरिरहनु आवश्यक पनि छैन होइन तर म आफू चाहिँ शुद्ध मेरो 1.5 लाख पैसा खर्च भयो त्यो यति नभई नहुने खर्चहरू मात्रै बाँकी एक्स्ट्रा मैले खर्च गरिनँ जनतालाई खुवाउने पियाउने काम गरिनँ होइन जनतासँग पैसा दिएर मत किन्ने काम पनि मैले गरिनँ हामी एकदमै छोटो मिठो अन्तर्वार्तामा छौँ हजुर अब मलाई तपाईँ के जानकारी गराइदिनु भने नि तपाईँको क्षेत्रलाई हामीले हाम्रो टेलिभिजनले स्टडी गर्ने बेलामा त्यो क्षेत्र अलिकति पिछडिएको क्षेत्र पनि हजुर दलित बस्ती मुसहर बस्तीहरू भएको ठाउँहरू पनि हो शिक्षा स्वास्थ्यमा समस्या भएको ठाउँ पनि हो जटिल छ नि समस्या तपाईँलाई अलिकति अभिभारा तपाईँको काँधमा यो पटक शिक्षा र स्वास्थ्यलाई बहुत गाह्रो छ किनभने मैले अघि भने सरलाई व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएको छैन यो व्यवस्था सँगसँगै त्यहाँको जनतालाई पनि परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ तर छिटो सजिलो र त्यहाँको सामान्य जनताले देख्ने गरी विकास हुने कुराहरू 2-4 छ अब त्यहाँ अहिले 4 सार्वजनिक विद्यालयहरू छ त्यो विद्यालयहरूमा बच्चा हेर्नुहुन्छ भने अति कम बच्चा छ कारण के भने अब त्यहाँ बच्चा स्कुल आउँदैन अनि अभिभावक चेतनशील छैन त्यो ठाउँमा बच्चा ल्याउनको लागि कम्तीमा 5-10 हजार पैसा दिएर एउटा उत्प्रेरक राख्यो भने उनले टोलटोलमा गएर एउटा आमा समूह बनाउँछ काउन्सिलिङ गर्छ त्यसले चाहिँ बच्चा ल्याउने काम गर्छ कम्तीमा 50-100 दिन बच्चा स्कुल आयो भने त केही त सिक्छ हो त्यो बच्चालाई चाहिँ स्कुल ल्याउनुपर्छ त्यहाँ अनि विद्यालयमा के छ आवश्यकता त्यो पनि पुरा गरिदिनुपर्छ होइन र अर्को कुरा के छ भने त्यहाँ एउटा 15 बेडको हस्पिटल छ नामको अहिले 15 बेडको हस्पिटल भनेर नगर परिषदले
गत निर्वाचनपछि पास गरेको छ तर अहिले त्यहाँ ल्याब हरेक कुराको त्यहाँ चाहिँ पिछडिएकै छ त्यो कुरा तर त्यो चाहिँ रद्दीको टोकरीमा त्यहाँका ती अहिले इक्विपमेन्टहरू सम्पूर्ण रद्दीको टोकरीमा गइरहेको छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ र अर्को कुरा त्यो ठाउँ भनेको तपाईँको आदिवासी जनजाति दलित पिछडिएको जातै बसेको ठाउँ हो अब अहिले पनि त्यहाँ गएर माग्दाखेरि के चाहियो मन्दिर बनाउनुपर्छ भन्ने खालको कुरा छ होइन तर अब बाटोघाटो बनाउनुपर्छ भन्ने मात्रै छ तर शिक्षा स्वास्थ्य र रोजगार यसमा चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने त्यहाँको जनताको अहिले पनि विचारै छैन के सोचै छैन हामी जे छौँ त्यसैमा रमाइरहेका छौँ अर्को कुरा त्यहाँ सुकुम्बासी समस्या अति नै छ हेर्नुहोस् त्यहाँ प्रत्येक वर्ष बाढी आउँछ अब त्यो बाढी आउँदाखेरि सिङ्गिया खोलाको उसमा आउँछ सधैँभरि उहाँहरू चाहिँ त्यो बाढीको पीडित हो अब 10 किलो राहत जान्छ त्यो राहतले उहाँहरूलाई 5 दिन खान पुग्दैन तर अब राहत पनि त्यहाँ तपाईँलाई कस्तो भने एकातिर बाढी आउँछ तर समानुपातिक ढङ्गले सबैतिर बाँडिन्छ हेर्नुहोस् अब त्यो धेरै कुराहरू कमी कमजोरी छ ती चाहिँ अब सुधार गर्नुपर्छ र त्यहाँ चाहिँ जस्तै साना साना प्रोग्रामहरू विद्यालयको विषयमा मैले केही कुराहरू भने अब स्वास्थ्यको विषयमा पनि केही कुराहरू भने अब अर्को कुरा चाहिँ के छ भने त्यहाँको आदिवासीहरूले जस्तै झल्ला बुन्ने काम गर्छ त्यहाँ चाहिँ अहिले विशाल बाँस जाङहरू छ हेर्नुहोस् त्यो सबैलाई सानो 20-50 हजारको प्रोग्राम दियो भने ट्रेनिङ दिँदै मुढा बन्न सकिन्छ होइन त्यो मुढा बनेपछि चाहिँ बुढापाकाले पनि हात चल्नेहरूले पैसा कमाउनु पाए घर बसेर रोजगारी भए सबै उद्योगी भए होइन त्यसपछि त्यहाँ धेरै ओइलाने जग्गाहरू छ त्यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकिन्छ अनि विभिन्न जातीय सङ्ग्रहालयहरू बनाउन सकिन्छ यो त विराटनगरबाट एकदम नजिक रहेको ठाउँ हो तर बत्ती मुनिको अँध्यारो वारीहरू सहर छ सबै सब सुविधा सम्पन्न छ खोलापारीहरू मान्छे त्यस्तो छ गाउँ छ हेर्नुहोस् अनि बिना पूर्वाधार यो चाहिँ महानगरपालिका भयो अहिले अब समस्यै समस्या तपाईँलाई रोजगारीहरूको विषयमा पनि तपाईँहरूले विभिन्न तालिमहरू जस्तै विभिन्न सिपमूलक कार्यक्रमहरू होइन यो भनौँ न यो प्रत्यक्ष असर पर्ने हिसाबमा यो होइन कि हामीले नामको लागि तालिम गर्ने भन्न खोजेको होइन मैले चाहिँ प्रत्यक्ष असर पर्ने विभिन्न तालिमहरू विभिन्न गोष्ठीहरू त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ पनि गर्नुहुन्छ जसले गर्दाखेरि त्यहाँका शैक्षिक विकासहरू भनौँ बौद्धिक विकास पनि हुनसक्छ होइन त्यो भयो भने बौद्धिक विकास पनि हुनसक्छ किन रोजगारी पनि त्यहाँ धेरैवटा जस्तै एक्जाम्पल त्यहाँ चाहिँ दुईवटा महत्त्वपूर्ण बजारहरू छन् मिलनचोक घिनाघाट अहिले त्यहाँ एउटा मतलब सार्वजनिक शौचालय मात्रै बनाइदियो भने पनि तपाईँलाई विराट चोकदेखि विराटनगर छिर्ने मान्छे त्यो एउटा प्रमुख नाका पनि हो कम्तीमा महिनामा पिसाब फेरेर उसले 50,000 भन्दा माथि त्यो जम्मा हुन्छ पैसा हेर्नुहोस् अब त्यसलाई पनि 2-4 जना मान्छेले रोजगारी पायो त्यहाँ 12-15 फ्याक्ट्रीहरू छ अब त्यो प्रत्येक फ्याक्ट्रीमा तपाईँले यो ठाउँबाट पैसा कमाएर लाँदै हुनुहुन्छ तपाईँ यहाँ आफ्नो फ्याक्ट्री सञ्चालन गर्नुभएको छ कम्तीमा यो ठाउँको मान्छेहरू अति विपन्न मान्छे हामी तपाईँलाई चाहिँ नाम दिन्छौँ त्यो विपन्न मान्छेहरू चाहिँ तपाईँले यहाँ रोजगारी दिनुपर्छ भन्दा त्यहाँ रोजगारी पाउन सक्नुहुन्छ कम्तीमा 10-15 जना मान्छेलाई 20-40 जना मान्छेलाई प्लानिङमा हजुर हजुर म त एकदम कम्तीमा तपाईँलाई तपाईँ जसरी कसरत गर्नुभयो आफ्नो घर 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 दैलोमा जानुभयो मत माग्नको लागि मिडिया मार्फत हाम्रो टेलिभिजन मार्फत के जानकारी गराइदिनु के भन्न चाहनुहुन्छ आफ्ना मतदाताहरूलाई कसरी धन्यवाद ज्ञापन व्यक्त गर्न मतदाताहरूले क्यामेरा हेरेर भनिदिनु म हाम्रो मतदाताहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरू एकदम खुसी हुनुभएको छ उहाँहरूले परिवर्तन चाहनुभएको छ परिवर्तनको सम्भाग चाहिँ यही हो श्याम घिमिरे नै हो भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेर मलाई मतदान गर्नुभयो त्यसको लागि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई चाहिँ उहाँहरूको माग सम्बोधन गर्ने अधिकतम म लोभ पापमा होइन मलाई चाहिँ मैले पाउने सेवा सुविधाहरू पनि जनतालाई कहिलेकाहीँ लगेर म ल है तपाईँहरू चाहिँ एउटा बुढाबुढी बस्ने चौतारा बनाउनुहोस् अथवा चाहिँ एउटा चाहिँ के अरे पिउने पानीको एउटा चाहिँ बाटोमा कुलर राख्नुहोस् यस्ता यस्ता कुराहरूमा उहाँहरूलाई चाहिँ म एकदम फोकस गरेर म चाहिँ मेरो सेवा सुविधासहित उहाँहरूलाई चाहिँ म सुम्पिन तयार छु हेर्नुहोस् मलाई त्यो कुनै लोभ छैन होइन त्यसले गर्दा उहाँहरूले यो मान्छे चाहिँ यस्तो छ भनेर मलाई चोइस गर्नु त्यसैको लागि छैन केही छैन मलाई छैन म सेवा नै धर्म हो विशुद्ध राजनीति भनेको चाहिँ सेवा हो कुनै पेसा होइन कुनै व्यवसाय होइन कुनै व्यापार होइन
त्यसले गर्दा म उहाँहरूलाई चाहिँ यो विश्वास त दिलाउन पनि चाहन्छु र मलाई मत दिएर चाहिँ आफ्नो अमूल्य मत दिएर जिताउनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु यहाँलाई पनि सम्भरे समाजलाई धेरै धेरै धन्यवाद एसएमएल सुजु अथराइज्ड डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन जहाँ इच्छा त्यहाँ भाइनेट भाइनेट अब सबै कनेक्टेड इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी ब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू शुद्धता त अब बाबा सनफ्लावर ऑयलको प्याकेटमै पाइन्छ बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ बाबा